भोग्दै आएको नेपाली महिलाहरूको अवस्था प्रष्टिँदै आएको छ। इलाममा उच्च अदालतमा कार्यरत महिला कर्मचारीको अदालत भित्रै हत्या हुनु झापाको बितामोडमा बिहान सूर्य उदाउनु भन्दा अघि एक महिलाको शव बनेर घर बाहिर फ्याँकिएको अवस्थामा फेला पर्नु र मोरङमा एक महिला खोला किनारामा अर्धनग्न अवस्थामा मृत फेला पर्नुले महिलामाथि हुने हिंसाले फेरि हद नाग्न थालेको आवाज हुन थालेको छ। इलामबाट हाम्रा टिभी जर्नलिस्ट विनय तिमल सिन्हाले, झापाबाट युवराज आचार्य र मोरङबाट तारा आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। रक्षक नै भक्षक भएपछि उच्च अदालत विराटनगर इलाम इजलास इलाममा कार्यरत मृत भेटिएकी विमला देवी पराजुलीको हत्या सुरक्षामा खटिएका प्रहरीले गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय इलामले हत्यामा संलग्न अभियुक्तलाई समेत सार्वजनिक गरेको छ। सोमबार कार्यालय परिसरमै बलेसीमा मृत फेला परेकी विमलाको हत्या नामसालिङमा दरबन्दी रहेर हाल मुख्य न्यायाधीशकै सुरक्षा गार्डका रूपमा कार्यरत प्रहरी युवराज बानियाले गरेको खुलेको हो। बानियाको पद भने प्रहरीले खुलाउन चाहेन, यद्यपि बानिया असह्य पदमा कार्यरत छन्। मुख्य न्यायाधीश हाल विदामा रहेकाले सो कोठाको चाबी सुरक्षा गार्ड बानियासँग नै रहेकाले सो स्थानमा घटना घटेको हुन सक्ने अनुमान प्रहरीको छ। अभियुक्तलाई सोमबार नै नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिए। श्रेष्ठका अनुसार धनकुटा होलीखर्क पाँच घर भई इलाममा कार्यरत अभियुक्त बानिया र मृतक कर्मचारी बीच लामो समयदेखि सम्बन्ध रहेको खुलेको छ। उनीहरूबीच रकमको बार्गेनिङ भएको बानियाको बयान उद्धृत गर्दै प्रहरी उपरीक्षक श्रेष्ठले बताए। सुरक्षा गार्ड काम गर्ने, त्यहाँको मुख्य न्यायाधीश सुरक्षा गार्डमा काम गर्ने युवराज बानियाको चाहिँ संलग्नता प्रारम्भिक अनुसन्धानबाट देखिएको, केही प्रमाणमा देखिएको हुनाले उहाँलाई नियन्त्रणमा लिएर हामीले अहिले सम्मानित अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। मृतक महिलाले लगाएको करिब 2 तोलाको सिक्री समेत अभियुक्त बानिया बस्ने ठाउँबाट बरामद गरिएको छ। मुख्य न्यायाधीश बस्ने क्वार्टरको कोठामा घटना घटाई घिसारेर लगेर बलैँसीमा फालेको अभियुक्त बानियाले दिएको बयानमा खुलेको छ। कार्यालय परिसरभित्रै भएको हत्याले उठायो गम्भीर प्रश्न। सोलुखुम्बुको नेचा सलियान गाउँपालिका 2 घर भएकी 48 वर्षीय पराजुली केही समय अघिदेखि उच्च अदालत इलाम विराटनगर इजलासमा कार्यरत थिइन्। उनको शव अर्धनग्न अवस्थामा अदालतकै बलैँसीमा घुप्टो अवस्थामा फेला परेको थियो। स्थानीय तथा महिला अधिकार कर्मीहरूले 24 घण्टा सुरक्षा हुने ठाउँ र अदालतभित्र नै यस्तो घटना घटेकोमा चिन्ता व्यक्त गर्दै आएका छन्। प्रहरी कार्यालय नजिकै सुरक्षामा खट्ने प्रहरीबाट नै महिला असुरक्षित हुनु परेको भन्दै उनीहरूले थप चिन्ता व्यक्त गरेका छन्। मोरङमा छेविनी भेटिन् मृत अवस्थामा। यता मोरङको सुन्दर हरैचा नगरपालिका 7 कि 24 वर्षकी छेविनी ऋषिदेव मृत अवस्थामा फेला परेकी छिन्। मोरङको सुन्दर हरैचामा भेटिएकी ऋषिदेवको शव पोस्टमार्टमका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। ऋषिदेवको श्रीमानलाई अनुसन्धानको लागि प्रहरीले पक्राउ गरेको छ। बिरतामोडमा भेटियो सृजनाको शव। यस्तै झापाको बिरतामोडमा सोमबार बिहान अर्धनग्न अवस्थामा एक युवतीको शव फेला परेको छ। बिरतामोड नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्प उत्तर 25 वर्षीय युवती इलामकी सृजना बस्नेत अर्धनग्न अवस्थामा मृत फेला परेकी हुन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डिएसपी राकेश थापाले बताए। सृजना बस्नेतको डेड बोडी आफै बस्ने घर अगाडि फेला परेको सम्बन्धमा हामीले हिजो जिल्ला प्रहरी कार्यालय झापाबाट एसपी साहब समेतको टोली र सङ्घीय प्रहरी कार्यालय धरानबाट हाम्रो ट्र्याकर डग सहितको टोली र इलाका प्रहरी कार्यालय अनारमनीको बिरतामोडको डिएस साहबको टोली लगायत हाम्रो चाहिँ प्रदेश प्रहरी कार्यालयबाट अनुसन्धान समूहबाट आउनुभएको टिम सहित हामीले हिजो संयुक्त अनुसन्धान गरेका थियौँ। प्रदेश प्रहरी समेत सतर्क। प्रदेश एकमा एकै दिन 3 महिलामाथि भएको घटनापछि प्रदेश प्रहरी कार्यालय पनि सतर्क भएको छ। त्यसमाथि कार्यालय परिसरभित्र प्रहरीबाट नै महिला कर्मचारीको हत्याको घटनाले 1 नम्बर प्रदेश प्रहरी कार्यालय थप गम्भीर बनेको छ। घटनालाई तर हामीले कसरी सही अनुसन्धानमा लिएर गएर यसलाई निर्कुल गर्ने र आगामी दिनहरूमा यस्ता घटनाहरू नहुनुको लागि के कस्ता कार्यक्रमहरू, के कस्ता जनचेतनामूलक कार्यक्रमहरू लगायतका विभिन्न किसिमका ती कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ र आगामी दिनहरूमा पनि हामी गर्छौँ। अहिले विगतको केही डाटाहरूमा देखेका छन्, यहाँले भनेको सही पनि हो। 1 नम्बर प्रदेशमा अलिकति हत्याका घटनाहरू बढेका छन्, त्यसका धेरै विविध कारणहरू छन् र यसलाई हामी निराकरण र यसलाई न्यूनीकरण गर्नेतर्फ चाहिँ हाम्रो पहल भइराखेको छ।
एक नम्बर प्रदेशमा महिलामाथि हुने हिंसाको बढ्दो घटनाले समाज पनि चिन्तित छ। पछिल्ला तीन घटनाको गहिरो अनुसन्धान गरी दोषीलाई कडा कारवाही नभए अपराध झन मैलाउने महिला अधिकार कर्मीहरूको भनाइ छ। दर्शक महानुभाव, यस विषयमा हामी थप कुराकानी गर्दैछौँ। हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ एक नम्बर प्रदेशका प्रहरी प्रमुख डिआइजी अरुण कुमार सिवी विशी, हामी उहाँसँग कुराकानी गर्नेछौँ। डिआइजी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। नमस्कार हजुर, धन्यवाद। हिजो सोमबार एकै दिन प्रदेश एकमा तीन महिलाले तीन फरक जिल्लामा ज्यान गुमाए, अनुसन्धान कसरी अगाडि बढिरहेको छ? जो 28 गते जुन हिसाबबाट हामी कहाँ यो तिनवटा महिलाको ज्यान सम्बन्धीका अपराधका घटनाहरू हाम्रो उसमा आयो, तत्पश्चात हामीले जुन किसिमले अनुसन्धानलाई अगाडि बढाउनु पर्ने हाम्रो कानुनी प्रक्रियाहरू छ, त्यो हिसाब हामीले तुरन्त त्यसमा रेस्पोन्स गऱ्यौँ। जसमा एउटा इलामको घटना थियो भने एउटा झापाको थियो, एउटा चाहिँ मोरङको नै थियो। तत्पश्चात त्यसमा देखिएका केही त्यस्ता सम्भाव्य जुन जघन्य अपराधहरू हो कि अथवा सुसाइडल हो कि अथवा के किसिमबाट यो घटना घटेको हो भन्ने हिसाबबाट त्यसमा सूक्ष्म अनुसन्धान पश्चात त्यसमा आवश्यक पर्ने प्रविधिहरू डग स्निफिङ लगायतका कुराहरूमा हामीले अलिकति विशेष जोड दिएर यसलाई सकेसम्म चाँडै नै जनता सामु यसलाई यसको मुख्य कारण र यो घटनाको प्रकृति कस्तो भन्ने किसिमले चाहिँ हामीले त्यसलाई अनुसन्धानमूलक हिसाबबाट लिएर गएका छौँ र त्यसमा हामी अहिले लागेका छौँ। हिजोको विगत त्यो जुन तिनवटा घटनाहरू घटेका छन् त्यो तिनवटा जिल्लाहरूमा एक नम्बर प्रदेशको त्यस हामीले सूक्ष्म रूपले हेरिराखेका छौँ र अनुसन्धान गरिराखेका छौँ। अब इलाम उच्च अदालतमा कार्यरत जुन कार्यालयभित्र नै अदालतकी कर्मचारी विमला पराजुलीको हत्या भएको छ, त्यसमा फेरि प्रहरीको असाईबाट नै हत्या भएको केही जानकारी पनि हामीले प्राप्त गरेका छौँ। यस विषयमा अहिलेसम्म अनुसन्धानको पाटो के हुँदैछ र के उद्देश्यले ती प्रहरी असाईले नै यो हत्या गरेको हुन सक्छन्? यसमा हिजोको जुन घटना जुन इलामको उच्च अदालतमा भएको जुन महिलाको शव फेला परेको विषयमा एउटा संवेदनशील भएको हिसाबले हामीले त्यसलाई अलिकति गहन रूपमा हामीले लिएका पनि छौँ र तत्काल हामीले गर्नुपर्ने प्रारम्भिक अनुसन्धान र त्यसमा जुन अनुसन्धानका लागि चाहिने आवश्यक वैज्ञानिक साधनका कुराहरू डग स्निफिङका कुराहरू लगायतका कुराहरू हामीले तत्काल नै त्यो अनुसन्धानलाई सकेसम्म चाँडै नै निक्योल र त्यो कस्तो र कुन प्रवृत्तिबाट हुन गएको भन्ने किसिमले हामीले त्यसलाई विशेष जोड दिएर अनुसन्धानमा हाम्रो प्रहरी कर्मचारीहरू लागे। तत्पश्चात हामीले त्यो अनुसन्धानमा केही बुदाहरू लगायतका केही त्यस्ता जुन अनुसन्धानमा आवश्यक पर्ने जुन अनुसन्धानका देखिएका पाटाहरूलाई अलिकति खेलाउँदै हेर्दै जाँदाखेरि हाम्रा त्यही कार्यरत कर्मचारीहरूको पनि केही कुराहरू चाहिँ त्यहाँ अलिकति संलग्नता र त्यसको केही कुराहरूसँग जोडिएको हिसाब गर्दाखेरि हामीले त्यसलाई त्यो अनुसन्धान अलिकति साँगुरो हिसाबले लिएर गएर अहिले त्यही उच्च अदालतमा कार्यरत एकजना प्रसनीलाई चाहिँ हामीले थप अनुसन्धानको लागि चाहिँ हामीले अहिले हाम्रो कस्टडीमा राखेर अनुसन्धान गरिराखेका छौँ। तत्पश्चात उहाँबाट अब अनुसन्धानमा देखिएका त्यस्ता कुराहरू कुनै कप प्रमाणहरू आएको अवस्थामा उहाँहरूलाई हामी आवश्यक रूपमा भएका घटनाहरूको विस्तृत विवरण यहाँलाई जानकारी गराइहाल्छ। हजुर, जस्तो अब यो झापा र मोरङमा भएको छ, जस्तो मोरङमा छेबिनी त्यसै गरी झापामा सृजनाको जुन सब भेटिएको छ, यो विषयमा चाहिँ अनुसन्धान कसरी अगाडि बढिरहेको छ? अहिलेसम्म अनुसन्धानको दायरा साङ्ग्रो हुने तपाईँहरूले त्यस्तो शङ्कास्पद व्यक्तिहरूसँग अनुसन्धानको दायरामा छलफल गर्ने केही गरिरहनु भएको छ? निश्चय नै अब घटना जघन्य किसिमका हिसाबले हामीले त्यसमाथि पनि व्यक्ति हत्याको हिसाबबाट हामीले जुन किसिमले सूचनाहरू हामीले पायौँ त्यो हिसाबले हामीले गर्नुपर्ने हाम्रो जुन प्रम्पनेस छ त्यो लगायतका अनुसन्धानका पाटोमा गरिनुपर्ने विभिन्न किसिमका उपाय अवलम्बनहरू हामीले त्यो तयारीका साथै हामीले त्यसलाई
सम्पन्न गरिसकेका छौँ र त्यसबाट सम्बन्धित यो कसरी हुनसक्छ र यो हुनसक्ने उपायहरू के हुन्, यो घटना हत्या हो या अथवा आत्महत्या हो अथवा यसलाई कस्तो किसिमले र को व्यक्तिबाट हुनसक्ने भन्ने किसिमबाट त्यो पाटोबाट हामी त्यो अनुसन्धानमा हामी लागिसकेका छौँ। हाम्रो दक्ष प्रहरीहरू त्यो हिसाबबाट विभिन्न वैज्ञानिक उपकरण लगायतका प्रविधिहरूसँग चाहिँ त्यसमा अट्याच भइसक्नु भएको छ र मलाई लाग्छ छिटै नै निकै चाँडै नै म यो विषयमा चाहिँ भएको थियो यथार्थ विवरण यहाँ समक्ष म लिएर आउँछु। केही त्यस्ता शङ्कास्पद व्यक्तिहरूको पनि केही अलिकति पहिचान भइसकेको छ यो जुन थापाको वृत्तान्तको घटनाको हिसाबमा, त्यसमा उहाँहरूलाई ल्याएर सोधपुछ गर्ने खालका कुराहरूको लागि पनि हामी त्यसमा त्यस्ता व्यक्तिहरू समक्षसम्म पुग्ने खालका कुराहरू हामीले गरिसकेका छौँ र छिट्टै नै हामी त्यो सम्बन्धी व्यक्तिलाई ल्याएर भएको यथार्थ कुराहरू के हो यहाँ समक्ष म यहाँहरूलाई जानकारी गराउँछु। हजुर, अब प्रदेश एकमा आर्थिक वर्ष 2076-77 32 जना महिलाको हत्या भएको जुन डाटाले देखाएको छ, 2077 र 78 अहिलेसम्म 29 जना महिलाको हत्या भएको छ। प्रदेश एकमा महिलामाथिको हिंसाको अवस्था बढेको हो भन्न सकिन्छ त्यो डाटा र तथ्याङ्कलाई हेर्दा? अब यहाँले जुन किसिमको डाटाहरू पाउनुभएको छ र हामीसँग भएका केही डाटाहरूको हकमा पनि विगतका वर्षहरूलाई खेलाएर हेर्दा त्यसलाई विश्लेषण गर्दाखेरि ती घटनाहरू अलिकति विशेष गरेर यो महिला सँग जोडिएको हत्या र घटनाहरूलाई अलिकति बढी भएको हामीले सङ्ख्यागत रूपमा हामीले पाएका पनि छौँ। त्यसमाथि पनि यो पारिवारिक घटनाहरूका घटनाहरू छन् जुन यो आर्थिक वर्षमा करिब करिब 52 जति भएको हामीले पाएका छौँ विभिन्न हाम्रो यो 14 जिल्लामा। यो आफैमा एउटा हाम्रो पनि अनुसन्धानमूलक हिसाबबाट हामीले त्यसलाई लिएका छौँ, हामीले किन यसरी बढ्न गयो भन्ने किसिमका र यसलाई हामी विश्वसनीयको हिसाबबाट पनि अगाडि लाँदैछौँ। विगतमा यहाँले जुन भन्नुभयो 76 र 77 बढेका घटनाहरूको हिसाबबाट महिलालाई टार्गेट गरेर गरेका जुन खालका छन् त्यसबाहेक पनि अन्य घटनाहरूको उसमा पनि कर्तव्यज्ञानका कुराहरू छन् तीहरूमा पनि घटनाहरू अलिकति बढेको देखिन्छ र यो बढ्नुको कारण र यसको पछाडि के हो भन्ने विभिन्न केही किसिमका कुराहरूसँग चाहिँ हामी त्यो सम्भाव्य खोजीमा लागेका छौँ हामीहरू र त्यसलाई कसरी निरीक्षण गर्न सकिन्छ भन्ने हिसाब पनि त्यो विचार त्यो तर्फ पनि हामीले विचार गरिराखेका छौँ। हजुर, अब यो न्यूनीकरणको पाटोहरू चाहिँ कसरी प्रहरीले समन्वयात्मक भूमिका निर्वाह गरिरहेको छ? महिला हिंसाको घटनाहरू डाटाले बढाइरहेको छ, यसरी एकै दिन 3 जिल्लामा महिलाहरूको हत्या भएको र व्यवहारसी रूपमा सब देखिन्छ। महिला हिंसा न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँहरूले के कस्तो योजनाहरू बनाइरहनु भएको छ अथवा के कस्तो कार्यहरू गर्दै हुनुहुन्छ?